प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 र प्रदेश सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 71 मा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अन्तर्गतको निर्वाचनमा मतदान गरिएको जम्मा सदरमतको 10% भन्दा कम सदरमत पाउने उम्मेदवारको धरौटी जफत हुने व्यवस्था रहे बमोजिम प्रतिनिधि सभातर्फ पुरुष 1772 र महिला 189 गरी जम्मा 1961 जना तथा प्रदेश सभातर्फ पुरुष 2086 महिला 237 र अन्य 1 गरी जम्मा 2324 जना गरी जम्मा 4285 जना अर्थात 76.04% उम्मेदवारको धरौटी रकम जफत भएको अवस्था छ। त्यसैगरी समानुपातिक निर्वाचन प्रणाली अन्तर्गतको निर्वाचनमा कुनै राजनीतिक दलले कम्तीमा 1 सिट प्राप्त नगरेमा त्यस्तो दलले राखेको धरौटी जफत हुने व्यवस्था बमोजिम प्रतिनिधि सभातर्फ बन्द सूची पेस गर्ने 47 दलमध्ये 40 दल र प्रदेश सभातर्फ प्रदेश 1 मा 30 मधेश प्रदेशमा 26 बागमती प्रदेशमा 33 गण्डकीमा 24 लुम्बिनी प्रदेशमा 22 कर्णाली प्रदेशमा 22 र सुदूरपश्चिम प्रदेशमा 28 दलको धरौटी जफत भएको छ।